होइन कि गोरु काट्ने हामी भन्ने के गर्ने मेला लाग्छ हामी गोरु काट्दैनौँ ल यो महिना तिन महिना छ महिनामा व्यापार मेला लाउँछ गोरु काट्ने मेला होइन हप्तै पछि लाउँछ हप्तै पछि गोरु काट्ने मेला लाग्छ बजार लाग्छ अब व्यापारीहरू हुन्छ तन्नै अरू होइन त्यता अनि तिनीहरूलाई अनि के हतियार लगाऊ त्यसले हाम्रो चाहिँ नि यहाँको सायद तँ पनि रातको 12 बजी अलिक कति बजी थाहा छ तपाईँलाई अहिले क्यान्टेन यस गाडीले अनलोड गरिदिएन त्यसले चाहिँ के भन्छ हामी यो गोरु बिबार लाने छ भन्यो त्यति मात्र काट्न मार लाने भन्ने कुरा उसले गरेन हामी व्यवहार गर्ने र जब खरे चोकमा आयो मलाई एउटा अचम्मको चिज के लाग्यो भने उहाँबाट एउटा सही हिसाबले स्कर्टिङ गरेर आउनु भएको थियो मोटरसाइकलमा कसरी त्यसले ल भन्ने कुरामा त अब त्यसलाई नाकमुखै दिएको छैन मैले होइन एकैचोटि तपाईँहरूले यहाँ चाहिँ टिभीमा कैद गरेर के अरे उसमा कैद गरेर ल्याएको उसबाट मात्र देखेँ नै हो हामीले गोरु भनेर चाहिँ भने आएनौँ होइन ऊ भनौँ न व्यापार भनेर दुई पैसा हुन्छ कि भनेर गर्नु भएन तपाईँहरूले बुझ्यो मोटामोटी हेरियो मेरो साथी टिभी हर पलको सहयात्री पोखरामा विगत 4 वर्षदेखि गोरु व्यापार गर्ने समूह सक्रिय छ यो समूहले 2-3 दिनको समय लगाएर पोखराको 23 नम्बर वडा चापाकोटबाट गोरु जम्मा गरी रातिको समयमा पोखरामा तस्कर गर्छ यो खबर हामीले 2-3 वर्षदेखि सुन्दै र थाहा पाउँदै आएका थियौँ उनीहरूलाई समात्न कहिले प्रमाण पुग्दैन त कहिले उम्किहाल्ने यसपालि भने गएको वर्ष र महिनाको जस्तो भएन जब त्यो ट्रक पोखरा भित्रियो अनि हामी चनाखो भयौँ र हामीले उनीहरूले गर्ने गतिविधिमाथि निगरानी गर्यौँ वडामा करिब 4 महिना अगाडि यो मितिसम्म कृषि प्रयोजनका लागि भन्दै पशुजन्य सामग्री खरिद गर्नका लागि भन्दै निवेदन पनि दियो र वडाध्यक्षले कागजी रुजु नगरी स्वीकृति पनि दिए सामान्यतया यस्ता गिरोहरू भने कागजी र प्रमाणी रूपमा दरिला हुन्छन् श्रावण 15 उनीहरूको योजना पोखराबाट गोरु झापा लगिने र रातिको समयमा छुट्ने थियो जब यो खबर हामीसम्म आइपुग्यो तब उनीहरूको योजनामा दरार आएको भन्ने महसुस भयो उनीहरूलाई खतरा भनेको पोखरा कटाउनु नै हो पोखरा कटाए अन्य ठाउँमा सरल भइहाल्थ्यो यसअगाडि जस्तै त्यो दिन पनि 12 बज्न लाग्दा ट्रक छुट्यो हामीले उनीहरूको हरेक गतिविधिलाई नियाल्दै थियौँ र त्यही दिन उनीहरूलाई पछ्याइरहेका थियौँ बिचमा गाडी केही बेर हाम्रो अगाडि र केही बेर हाम्रो पछाडि भयो शङ्का भयो भएन हामीलाई थाहा भएन अकस्मात गाडी पामेको प्रहरी बिचमा रोकियो त्यसपछि प्रहरीको मोटरसाइकल अगाडि र ट्रक पछाडि भयो शङ्कामा प्रहरीको पनि मिले महत्त्व हो कि भन्ने पाइयो त्यसपछि गाडीको गति झन अगाडि बढ्यो बिचबिचमा पोखरा कटाउने जिम्मा लिएका बाइकवालाहरू पनि स्कर्टिङ गर्दै गरेको राम्रोसँग देखिएको थियो हामी पनि रोकिँदै हेर्दै आयौँ हाम्रो समूह बाटोमै थियो र बत्ती बलेको ठाउँ जहाँ हामीलाई खतरा थिएन त्यहाँ गाडी रोक्यौँ र एकजना प्रहरी वर्दीमै हुनुहुन्थ्यो उहाँको जवाफ गाडीलाई बैदामसम्म लगिन लागेको आयो हामी अगाडि पछाडि थियौँ पोखरामा 8,000 हालेर लगिने बुढो गोरुको मूल्य सीमा मात्र कटाउने हो भने लाखौँ पर्ने रहेछ कृषि प्रयोजन त कागजी प्रक्रिया मात्र थियो राति ती बुढा गोरुहरू त्यही वडा प्रहरी कार्यालयमा छोडियो र बिहानसम्म पनि त्यहीँ थिए वडा प्रहरी कार्यालय बैदामले पशु सेवा विभाग रानीपौवामा गोरु सहितको ट्रक पठायो हामी पनि त्यो ट्रक पछ्याउँदै रानीपौवा पुग्यौँ पशु सेवा विभागले पशुको स्वास्थ्य जाँच ठिक छ छैन भनेर जाँच्ने भन्दा अरू काम हाम्रो नभएको बतायो त्यहाँ भएका 22 गोरुहरूको पनि नेपाल भेटनरी काउन्सिलिङद्वारा मान्यता प्राप्त भेटनरी चिकित्सकबाट स्वास्थ्य परीक्षण गरी स्वास्थ्य भएको क्लिन चिट लिएका रहेछन् पशु सेवा विभागले अब गोरुहरूको स्वास्थ्य ठिक छ छैन भनेर जाँच्ने भन्दा अरू काम नगर्ने र अधिकार क्षेत्रभित्र नरहेको बताएको थियो जिल्ला प्रहरी कार्यालयले पनि शङ्का लागि समात्ने र सम्बन्धित निकायलाई कारवाही अथवा छानबिनका लागि पेश गर्ने भन्दा अन्य अधिकार नभएको जानकारी प्रहरी नायब उपरीक्षक राजकुमार केसीले दिए विश्व हिन्दू महासङ्घ लगायत अन्य केही संस्थाले प्रहरीलाई ज्ञापन पत्र समेत बुझाएका छन् अबको स्थितिमा वडाले कृषि प्रयोजनका लागि ओसार प्रसार गर्न स्वीकृति दिएको प्रहरीले पक्रेर पशु सेवा विभागले बुझाएको र पशु विभागलाई स्वास्थ्य परीक्षण बाहेक अधिकार नभएको हुनाले तस्करले सहजै उन्मुक्ति पाउने अवस्था छ आजको भिडियोमा प्रस्तुत छ मेरो साथी टिभीको टिम सहितले गरेको यो स्टिङ अपरेसन
गोरु काट्न लाउनु होइन, यो ट्रकमा गोरु छ कि हेरौँ त। ल तपाईँहरूले भन्नुहोस् हजुर, कोर्सको गोरु हामीले चोरेर ल्यायौँ, चोरेर हामीले किनेर ल्याएको ठाउँको तपाईँहरूलाई सबै हामी बताउँछ। काट्नलाई किनेर ल्याउनु होइन, के गर्नलाई किनेर? हामीले व्यापार एउटा त्यो धुलाबारीमा एउटा मेला लाउँछ, मेलामा लगेर राख्यो। क्यारनि यो मेलामा राख्दिनु, दिउँसोमा लान सकिँदैन? होइन, दिउँसो नि लान सकिन्छ। यो महिना तिन महिना छ महिनामा व्यापार मेला लाउँछ, गोरु काट्ने मेला होइन, हप्तै पछि लाउँछ। ए, हप्तै पछि गोरु काट्ने मेला लाग्छ? होइन, गोरु काट्ने हामी भन्दै के गर्ने मेला लाग्छ? हामी गोरु काट्दैनौँ। ल के गर्न राति बिहे यसरी गोरु लगेर जाँदै हुनुहुन्छ तपाईँहरूले? त्यो पनि रातको बाह्र बजी, अलिक कति बजी थाहा छ तपाईँलाई? अहिले क्यान्त नि यसो गाडीले अनलोड गरिदिएन। अनलोड त तपाईँको तिन बजे अनलोड भएर बसेको गोरु, अनि त्यसपछि बस यो गाडी आइदिएन। को हो यसको चालक? यहाँ आउनुहोस् त गुरुजी। तपाईँ चाहिँ को? हजुर, तपाईँ चाहिँ? म यही छ हामीसँगै। हामीसँगै गोरु व्यापारी? हजुर। कहाँ लाने यो गोरु? पूर्व झापासम्म। ए, झापासम्म बोर्डरै कटाउनु त होइन? कहाँ कटाउनु? त्यहाँ झापामा गोरु काट्ने ठाउँ छैन, त्यो त देखेको छैन अहिलेसम्म। ल र काट्ने मान्छेले बुझाइदिने हो? कहाँको बुझाउनु? काट्नेलाई कसरी दुनियाँ वारी वारी गर्दा मार्दैन पुलिसले? थाहा रहेछ त पुलिसले मार्दैन होइन भन्नाले लानै पाइँदैन नि त वारी पारी। राति पनि कहाँ पाउनु? कस्तो नाम भन्नुहोस् त? हजुर, तपाईँको नाम सञ्जित। तपाईँको नाम भन्नुहोस्? प्रेम तपाईँहरू चाहिँ कहाँ? मेरो घर पामे। पामे नै हो? हजुर। कति भयो गोरु यसरी हप्ता पन्ध्र दिन हप्ता हप्तामा व्यापार गर्न लाग्यो? लगभग दुई वर्ष भयो। एउटा गोरुलाई कतिमा किन्नु भयो? अहिले एउटा गोरुलाई, अब एउटा गोरु हेरी हुन्छ, गोरु हेरेर हुन्छ, मासु हेरेर हुन्छ? होइन, मासु हेरेर होइन, बल हेरेर, सानो बल हेरेर, सानो ठुलो एकचोटि गोरु हेर्नु कति मिटरको गाडीमा कतिसम्मको गाडी कतिवटा गोरु लिएर जान पाउने त्यस्तो सिस्टम? यो गाडीमा हामीले 22 गोरु अट्छौँ। होइन, अटाउने भन्दा नि कति मिटर एरिया दिनुपर्छ? अहिलेसम्म कति गोरु चाहिँ सीमामा लगेर छोड्नु भयो? त्यस्तो नभन्नु, सीमा लान सक्नु कुरो सिमानामा भर्खर भन्नुभएको होइन, झापासम्म पुऱ्याउँछु भनेर। झापा त दमक, दमकदेखि भेटौँ नि झापा त काँक्रेबिटासम्म। हजुर, त्यहाँसम्म कतिवटा? हामी दुलाबारीसम्म, दुलाबारीसम्म लान्छौँ, त्यहाँसम्म लगेर त्यहाँ छोड्छ। हजुर, हाम्रो बजार लाग्छ क्या, यसरी बजार लाग्छ, व्यापारीहरू हुन्छ तन्नै अरू होइन, त्यो त अनि तिनीहरूलाई दिन्छ। के प्रयोजनका लागि लाँदै हुनुहुन्छ त यति धेरैको? हजुर, हाम्रो त खरिद बिक्री। खरिद बिक्री त हजुर, अनि त्यो त दिउँसोमा पनि गर्न सकिन्छ? सकिन्छ त अनि, होइन राति के गर्छ भने गाडी संस्था यो के हुन्छ भने बेलुका दिनभरि दिउँसो बटुल्दा बटुल्दै रात पर्छ, सबैको ऐ कलेक्सन गर्दा गर्दै जहिले साँझ हुन्छ। तपाईँको 3 बजे हामीलाई प्राप्त सूचना अनुसार तपाईँले 3 बजे यो रोडै लगाइसक्नु भएको छ? 3 बजे? हजुर, होइन सर, ल गएर अनि त्यो हुनुभएको मान्छे लिएर आउनुको 3 बजे लोड भएको हामी के गरेर बस्छौँ? तपाईँले कति वर्ष अगाडिदेखि लिएर जानुभयो हामीलाई थाहा छ? फेरि 2-3 वर्ष, 3-4 वर्ष भयो होला, 4 वर्ष टोटल त अनुमान टिपेर राखिएन जम्मै। हामी व्यापार के, हामी व्यापार हो, दुई पैसा गोरु लाँदाखेरि यहाँ सूचना दिएर लानुहुन्छ? हामी सूचना दिन्छौँ, सधैँ लानुहुन्छ? हामी 2 महिना 1.5 महिना महिना कोही कोही गोरु पाएको बेलामा आउँछौँ, सहज भयो भने कसले गाउँमा बुझेर पाएको बेलामा आउँछौँ, गोरु पाएको बेलामा भन्नाले तपाईँ आफै गोरु भन्नाउने? हजुर, हामी आफै खोज्छौँ, आफै गर्ने गाउँको इच्छुक व्यक्तिहरूले बेच्नेले किन्छु त्यो गोरुहरू। कहिले फर्किन्छन् कि फर्किन्न? उताबाट? उताबाट त फर्किँदैन, उताबाट यता चाहिँ किन ल्याउनु पराउने? घटा खाने व्यापार चाहिँ किन गर्छ सर? त्यही त, जग्गा जमिन नै बेच्नुपर्छ, घरबारी अप एन्ड डाउन गाडीबाट तिरेर यता फर्काउनु थाल्यो नि त। के का लागि तपाईँहरूले यत्रो गोरु? हामी चाहिँ ऊ भनौँ न, व्यापार भनेको 2 पैसा हुन्छ कि भनेर। एउटा गोरु बापत कति रुपियाँ पाउनुहुन्छ तपाईँ? भन्न सकिँदैन कति, कोही बेला लस खाइन्छ, कोही बेला के लस खाइ खाइ त किन तपाईँहरू लानुहुन्छ? व्यापारमा व्यापारको सीमा हुन्छ सर कहिले? व्यापार पनि कस्तो व्यापार हो तपाईँको गोरु व्यापार? तपाईँ कहाँबाट सिक्यो यो गर्नै नहुने काम रहेछ क्या? लास्ट तङ हुँदैन त्यो तनाव। यहाँ मात्र चेकिङ हुन्छ? यहाँ पनि चेकिङ हुँदैन तपाईँहरूलाई बाटोमा लाँदाखेरि? कहाँ कहाँ चेकिङ? हरेक चेकपोस्टमा हुन्छ, हरेक चेकपोस्ट। हजुर, सेटिङ भनेपछि सबैतिरबाट मिलाएर आइसक्नु? त्यस्तो हुन्न हौ, सेटिङ कमाएर कि मान्छे लाग्छ के गरेको हो कसरी झारेको छ? त्यहाँ त्यो घाटा हुन्छ है त्यो गोरु, ल्याउनुहोस् उहाँलाई, फेरि लस त गर्नु भएन नि। ल
मेरो नाम चाहिँ असिल कुमार साई, म नेपाल ठकुरी संगम परिवार कास्की जिल्लाको सल्लाहकारको रूपमा काम गरेको छु र यहाँ संस्थाको रूपमा विश्व हिन्दू महासंघको अहिले म केही समयलाई छुट्टी लिएर बसेको छु। विश्व हिन्दू महासंघ नगर कार्य समितिको अध्यक्षको रूपमा पनि छु। यसरी यो गाडीभरि यसरी गोरु लोड गरेर लान पाइन्छ, सीमा पार गर्न पाइन्छ? यो अवश्य पाइँदैन। त्यसैलाई मध्यनजर राखेर मैले दिनमा कहीँ सूचना पाएको थिएँ, त्यही सूचनाको आधारमा म आज दिनभरि नै यसलाई कसरी क्याच गर्ने भनेर मैले पक्रेर म तैनात रूपमा छु। गोरुको त पूजा पनि गर्छौँ? अवश्य गर्छौँ। हामी यसलाई लक्ष्मीको रूपमा राख्छौँ, लक्ष्मी माताको रूपमा छौँ। यसै हाम्रो संविधानले पनि गाईलाई राष्ट्रिय जनावरको रूपमा मान्यता दिएको छ। यो देख्दा यति विदङ्ग भएर आउँछ कि मलाई यो अहिले जसरी मैले खरे चोकमा पर्खेर बसिराखेको थिएँ, कतिखेर यो गाडी आइपुग्छ भन्ने गाडी पहिले मैले हेरिसकेको थिएँ। आज यो गाडी यहाँबाट क्रस हुन्छ अनि खरे चोकमा हामी पक्रिन्छौँ भनेर मैले मेरो साथीलाई लिएर आएको थिएँ। र जब खरे चोकमा आयो मलाई एउटा अचम्मको चिज के लाग्यो भने उहाँबाट एउटा सही हिसाबले स्कर्टिङ गरेर आउनु भएको थियो मोटरसाइकलमा, र मलाई त्यो मोटरसाइकल र उहाँलाई सोधपुछ गर्दा मैले बैदाम लगेर बुझाउने हो उहाँले भन्नुभएपछि ल ठिक छ बैदामै जाऊँ न त भनेर म बैदाम आएको। यो सरासर अनुमान गर्न सकिन्छ कि यो गोरु मार्केट गर्नका लागि नै तपाईँहरूको चाहिँ के छ? प्रशस्तै हामी त्यही शङ्काको सुई प्रशस्त राख्ने जग्गा छ। यदि वैधानिक रूपमा जाने थियो भने दिनमै लगेर पनि कसैले केही गर्नेवाला थिएन, रातारात लैजानुको पछाडि केही न केही रहस्य छ यो भित्र भनेर हामी यहाँ कागजपत्र बनाएको छ भने पनि कहीँ कागजपत्र बनाएको छ भने दिनमै लानु पर्थ्यो, उनीहरूले दिनै लाने हिम्मत गर्न पर्थ्यो, त्यो सहजै रूपमा स्वीकार्ने पनि थियो। राति लैजानुको लागि दालमे कुछ कालाए भन्छ त्यो प्रकारको यहाँ केही हुनुपर्छ भन्ने हामी शङ्कामा छौँ। अवश्य त्यसैलाई यो चाहिँ हामी फाइन्ड आउट गर्ने कोसिस गर्छौँ। मलाई थाहा छ मिडिया कर्मी साथीहरू पनि यहाँ उपस्थित हुनुभयो, हजुरहरूको माध्यमबाट भोलि यसको फ्याक्ट फाइन्डिङ हामी पत्ता लगाउनेछौँ र को दोषी छन् कि छैनन् भन्ने कुरो हामी खोज तलासीमा पश्चात मात्रै त्यस विषयमा हामी बोल्नेछौँ। ठ्याक्कै घडी हेर्नु पर्दा 12:40 भएको छ, रातिको समय म साह्रै अरूलाई डिस्टर्ब गर्न पनि चाहदिनँ र भोलि आज यहाँ हामी यो गाडी नछोड्नको लागि भनेर जान्छौँ, सायद उहाँहरूले छोड्नुहुन्न होला हाम्रो निगरानीमा परिसकेपछि। र भोलि बिहानदेखि र अहिले पनि म सूचना पुग्ने ठाउँमा सूचना पुर्याउनेछु, सम्बन्धित निकायमा सूचना पुर्याउनेछु र भोलि बिहानदेखि हामीले यसको फ्लो गर्नेछौँ। मैले सम्पूर्ण मिडिया कर्मी साथीहरूलाई आह्वान गर्नेछु यहाँ आउनुहोस्, सहयोग गर्नुहोस् भनेर सबैलाई आह्वान गर्नेछु। हजुरहरू मार्फत पनि हजुरहरू पनि भोलि बिहानै नै उपस्थित भएर यसलाई फलो गरिदिनको लागि अनुरोध पनि गर्दछु। यहाँ चाहिँ स्पष्ट हिजोको मितिमा यो चाहिँ करिब 7 महिना अगाडि कि तपाईँले भनेको अनुसार गर्ने भने 3 महिना अगाडिकै आउन सक्छ, तर पनि उसले चाहिँ हिजोको चाहिँ तपाईँकै एउटा कार्यालयको पत्र चाहिँ कसरी बनायो? त्यो त उसो भने त्यसले मसँगबाट हिजो लगाएको छैन, मैले दिएको चाहिँ नि पत्र यो हो र बैशाखतिर दिएको हुनुपर्छ, त्यो पत्र पनि यहाँ होला मसँग उसी हुनुपर्छ, त्यो खोजी गर्दा पाउन सकिन्छ। अब जस्तो मानौँ पत्रको भ्यालिडिटी कति दिन? यसको त खालि एक महिना अब के छ भनेदेखि उसले चाहिँ नि यो पशुजन्य वस्तुहरू किन्न पाउने यसको चाहिँ आधारमा हामीले यो आधार मानेर यो उसले रिन्यु गर्यो भने पाउने, रिन्यु गरेन नपाउने भन्नेको आधारमा अब यो पशुजन्य डकुमेन्टै एकदमै शङ्कास्पद देखियो सर। साँच्चै भन्यो भने तपाईँको यो कुनै छाप बिना नै यहाँ हामीले हेर्न सक्छौँ, यो कुनै छाप बिना नै यसले मिति सच्याएको छ आफैले नै, यो सिग्नेचर कि यहाँ हुनुपर्ने हो नत्र भनेदेखि कम्प्युटर टाइपिङै गरेर यसले आफैले हातले टाइपिङ गरेर यसरी यसले मिति सच्याउन पाउँछ त्यो त पाउँदैन। आर्थिक वर्ष यो उसले मिति सच्याउनु त पाउँदैन होइन, हामीले त्यति बेला अब सम्पूर्ण कुरा चाहिँ नि अब रुजु गर्नु भएन तपाईँहरूले रुजु मोटामोटी हेरियो होइन, हेरेको आधारमा अब यी सबै प्रमाणपत्रहरूको आधारमा होइन, यो प्यान नम्बर भयो लेखा नम्बर यसको आधारमा होइन, लेखा नम्बर उसले लेखा पनि उ गरे होइन, अब यता गएर चाहिँ व्यावसायिक प्रमाणपत्र गाउँ विकासबाट पनि लिएको छ अनि यता चाहिँ नि सदस्यता झापा उद्योग वाणिज्य सङ्घबाट पनि लिएको छ, सञ्चित एन्ड जो ऊबाट होइन,
यी सबै कुरा गर्दाखेरि उसले लाई हामीले चाहिँ नि सामान्यतया चाहिँ नि खरिद गरेर चाहिँ नि गर्ने सिफारिस दिएको त्यो पनि यो सिफारिसकै आधारमा भन्यो भने छ सात महिना अगाडि यो यतिखेरको लागि हामीले दिएको होइन हजुर तात्कालीन बेला हजुर त्यति बेला दिएको हो अब अहिले कसरी ल त्यो कुरा चाहिँ नि अब कृत्य गर्यो के गर्यो अब म जान्दिनँ म मसँगबाट लगेको छैन तपाईँहरूकोबाट पछि एक महिनामा यसलाई चाहिँ चिठी अब म यतिखेर का के थियो भने मैले एकजना साथीलाई उतिखेर छोडेको थिएँ म चितौन कार्यभाग दिएर छोडेको थिएँ त्यो यतिखेर आएर कार्यभागसँगबाट लगेको भए म जान्दिनँ उहाँले मलाई भन्नुमा आएन नत्र यतिखेर मैले उसलाई दिएकै छैन अब पशु विभागको पनि कुनै स्वीकृति पनि छैन तपाईँको वडामा ल्याउनलाई त सबै तपाईँको यो अन्तिम ठाउँ हो नि त त्यहाँबाट लानलाई न पशु विभागबाट केही जानकारी छ न त कुनै स्वास्थ्य जाँचको कुनै प्रमाणपत्र न केही पनि छैन र भन्ने हो भनेदेखि तपाईँको यहाँ यतिवटा लाँदैछु फलानु साधनमा त्यो पनि खुलेको छैन अब यो कुरा के हुन्छ भनेदेखि यो हामी छ किन्ने मात्रै इजाजत भयो किन्ने मात्रै यो एउटा मोटामोटी किन्ने पनि होइन समेतको आधारमा निजालाई यस पोखरा मान त्यसबाट पशुजन्य वस्तु खरिद गर्न पशुजन्य वस्तु पशुजन्य वस्तु जुन चाहिँ यहाँ गोरु नै भनेर पनि खुलाइएन खुलाइएन पशुजन्य वस्तु नै हो हामीले गोरु भनेर चाहिँ भने आएनौँ होइन पशुजन्य वस्तु यहाँ यो उद्योगले दिएको पनि त्यही छ उसले जे दियो त्यही भन्दा हामी बाहिर गएर चाहिँ किटान गर्न सकिने गोरु गाई भनेर भन्न सकिने कुरो आएन सकिएन उसले जे भन्यो जे उसको चाहिँ उद्योग झापा बाँडी जे सङ्घले दिएको छ होइन अनि पछि यसले चाहिँ जे भनेर चाहिँ यो गाउँ विकास समितिको कार्यालय व्यवसायिक प्रमाणपत्रमा छ होइन त्योभन्दा बाहिर गएर हामीले पशुजन्य वस्तु खरिद भन्दा बाहिर लेखेर हामी दिन सक्छौँ गोरु किन राति किन भनेर हामीले भनेको होइन यतिखेरको अवस्थामा अब म अहिले सोधौँला साथीलाई अब हिजो अस्ति म नभएको दिन शुक्रबार शनिबार आइतबार सोमबार मङ्गलबार हिजो मङ्गलबार होइन तपाईँको भनाइअनुसार भन्यो भने एक महिनासम्म उसले जम्मा गर्न पायो एक महिनाको यसको भ्यालिडिटी हुन्छ भन्नुभयो होइन पछिल्लो एक महिनामा उसले पत्र काटेर लगेको छ कि छैन पछिल्लो एक महिनामा उसले पत्र काटेर लगेको छ कि छैन पछि एकपटक यो लग्यो यो लटमा लग्यो कि के गर्यो म जान्दिनँ होइन हजुर पछि पनि एकपटक आएर यो फाउन्डतिर कता यस्तै प्रमाणहरू लिएर आएर हजुर उसले चाहिँ नि चिठी सिफारिस लगाउँछ होला है तर यतिखेर मैले दिएको छैन कुरो आइसकेपछि अनि बल्ल त्यसको खोजी नीति गर्ने कहाँ डुप्लिकेट भयो कहाँ कसरी गयो भन्ने कुरा त परिसकेपछि बल्ल पो खोज्यो पर्दैन पऱ्यो थाहै नभए खोज्ने कुरा त अब किन भन्दाखेरि हामी अब केयर हुने कुरामा एउटा चाहिँ यो हामीलाई एउटा खालको शिक्षा भयो कि होइन अब कसरी त्यसले ल भन्ने कुरामा त अब त्यसलाई नाकमुखै दिएको छैन मैले होइन एकैचोटि तपाईँहरूले यहाँ चाहिँ टिभीमा कैद गरेर के अरे उसमा कैद गरेर ल्याएको उसबाट मात्रै देखेँ होइन त्यस कारणले चाहिँ अब जस्तो मैले कार्यभाग दिएको बाटो लगेको भए म त्यहाँ सोधौँला चलानी चलानी नम्बर के छ कसो छ नत्र मैले दिएको छैन त्यो छैन त्यो दुई दिनमा म दिएकै छैन म यहाँ छ त्यही छैन हिजो आज मात्र म यहाँ हो किनभने उसले चाहिँ पछिल्लो दुई दिनको देखाएको होइन त्यो भएको कारणले गर्दाखेरि पनि अलिक समस्या हुने हो ए यही छौ अनि के अस्ति आएर लगाऊ त्यसले यहाँ ओ हाम्रो चाहिँ नि यहाँको सहायक यो चाहिँ नि सहयोगी हुनु भाइ पछिल्लो समयमा यो यो पत्र चाहिँ यहाँबाट गएको छ उहाँले अहिले सरले भने वैशाख महिनामा एकपटक गएको छ पत्र तोड्नु भेटियो भने त्यस पछाडिको समयमा थाहा पाएँ नर्मल्ली यसको तपाईँहरूले चाहिँ यो म्याथ चाहिँ यो प्र यो पत्रको म्याथ चाहिँ एक महिनालाई मान्नु भयो एक महिनाभित्रमा उसले लग्यो भने लग्यो नत्र पछि अवैधानिक भन्छ हामीले अब त्यही त्यही हो त्यो एक महिनाभित्र उसले त्यो खरिद गरेर लैसक्नु पऱ्यो अब हामीले यहाँ मात्रै दिएर हुन्न जस्तो यहाँबाट जान्छ तामे चौकीले चेक गर्छ है जस्तो हाम्रो यहाँ पनि चौकी छ यहाँको चौकीले निगरानी राख्छ अनि गएपछि चाहिँ ठाउँ ठाउँमा चौकीहरू छन् उसले पशुको पनि बनाउनुपर्छ पशुको नबनाए त्यसले चाहिँ त्यो कटाउनै पाउँदै पाउँदैन पशुबाट पनि जुन पशु स्वास्थ्यबाट पनि उसले बनाउनुपर्छ होइन जस्तो त्यो मान्छे तपाईँसँग भेट भयो कि भयो यदि भएको छैन अहिलेसम्म भएको छ अहिले यतिखेर भएको छैन पहिला आउँदा पहिला आउँदा त भेट भएको त्यसले चाहिँ के भन्छ सर हामी यो गोरु बिबार लाने छ नि त्यति मात्र
काट्न मार्न लाने भन्ने कुरा हुन्छ गरेन. हामी व्यापार गर्ने यहाँलाई लाने हो यो व्यापारको यो हामीलाई चाहिँ नि लागेन सर. तपाईँ लागेन यत्रो 22-25 गोरु एकैचोटि लान्छ के के गर्छ त्यो त यस्तो हो नि. अब व्यापार गर्ने मान्छेलाई 22-25 भन्ने धेरै ठुलो कुरो हुँदैन. व्यापार गर्ने हिसाबमा उसले लाने हो यदि भने अब त्यो 22-25 त 22-25 घरको लागि मात्रै होइन भन्नुहोस् न. अब त्यो कारणले चाहिँ नि अब मार्ने लाने भन्ने कुरा त अब हाम्रो शङ्का गर्ने कुरै हुँदैन. किन भन्दा हाम्रो नेपाल सरकारले त्यो मार्न दिने कुरा यो हुँदैनै छैन. साह्रो छँदै प्रावधान छँदै छैन. त्यसमा निगरानी राख्ने संस्थाहरू धेरै छन् थुप्रै छन् होइन. त्यसबाहेक चाहिँ नि सबैले निगरानी राख्छन्. बाटोमा चाहिँ चेक जाँच हुन्छ उसले कसरी ल्याएको छ के गरेर ल्याएको छ उसमा के के कागज पत्र छन् अवैध वैध अवैध भनेर ठाउँ ठाउँमा चाहिँ हुन्छ. यहाँबाट नेपालको भएकै संस्थाको लेटरलाई चाहिँ उसले अवैध बनाइदियो सर. हिजोको डेट गरिदियो अब त त्यो त कसरी वैध मान्ने. अब अहिले गएको भए त पास भइसक्थ्यो नि सर. त्यो त अलि झापा गर. अब यो एउटा कुरा चाहिँ म यहाँहरूलाई केही निवेदन गरौँ भने कसैले बदमासी गर्छ त्यो सारा जिम्मा हामीले लिने कुरा होइन. यो हामी लिन सक्दैनौँ. अब त्यो जिम्मा जसले त्यो अवैध तरिकाले चिठी बनाएको छ कृत्रिम चिठी बनाएको छ कृत्रिम रूपबाट लगेको छ त्यस्तो मान्छेलाई कारवाही हुनुपर्छ होइन. त्यो त सोझै चोरी होइन भन्नु न. अब यो उसले चाहिँ मान्छे हामीले देख्ने बित्तिकै चिन्ने कुरा हुँदैन है. अब त्यो मान्छेको व्यवहारले अब तपाईँहरूलाई आज हामी देख्यौँ तपाईँहरूसँग बोल्यौँ तपाईँहरूको चाहिँ नि सबै कुराले गर्दा भोलि चिन्दै जाने हो. तपाईँहरू हाम्रो चाहिँ नि हेलमेल हुने हो. तपाईँले मलाई चिन्ने हो मैले तपाईँले चिन्ने हो होइन र. अब जब हामी चिन्जान हुनु बसफुट हुनु हाम्रो कुराकानी हुने व्यवहारबाट हामी चिन्जान हुन्छ. अब त्यो मान्छे देख्ने बित्तिकै चिन्जान हुने कुरो भएन. यदि हेर्नुहोस् त्यो आएको पनि छैन. अब कसरी कृत्य बनाएको पक्का त्यसले चिठी बनाएको छ भने कृत्य बनाएको छ त्यसलाई चाहिँ नि कृत्यको कारवाही हुनुपर्छ है. थ्याङ्क यू. सहयात्री मेरो साथी टिभी.